यो अक्षर लेख्दाखेरिको अवस्थामा अब यसकै कुरा गर्नु पर्दाखेरि यो क्विन जति यहाँ उठाइएको थियो त्यही नै भाग यतापट्टि यो क्विन यो धर्को यो पेपरको यो निलो धर्को त्यही कुनाबाट त यति माथि उठायो। जस्तै यहाँबाट जति छ त्यति नै यहाँ लगभग बराबर छ कि जस्तो अन्दाजमा उठाउन पाइयो नि हैन। सादा पेपर भयो क्या हाम्रो अड्कल हुँदैन थियो त्यो। अनि अर्को कुरो यहाँबाट जति यो भाग जस्तै यो दुईटा धर्को बीचमा भन्दा अलिकति बढी तल झरेको छ नि त्यस्तै यो दुईटा धर्को भन्दा अलिकति तल झार्नु पर्यो गर्दाखेरि बराबरमा आउन सक्छन्। अनि गएर यो यसरी यहाँ घुमेर यहाँ आएको छ हैन। अनि यो दुईटाको बीच जस्तोमा यो आएको छ भनेपछि हैन लगभग बीचमा जस्तो छ भने त्यस्तै यहाँ पनि यो धर्को पनि यो दुईटा धर्कोको बीचमा जस्तोमा ल्याइयो नि हो त्यसरी चाहिँ अक्षरमा हेर्नुस् है। यस्तो 8 सिक्दाखेरि तपाईहरुले सकेसम्म त्यही भएर मैले सुरुमै भनेको छु कि यस्तो धर्को खालको पेपर भयो भने तपाईहरुलाई कपी भयो भने सजिलो हुन्छ। अर्को सादा कपी भन्दा सादा पेपर भन्दा ख सुरुमा ख पहिला ख पनि लेखिएको थियो फेरि लेखौं ख यताबाट यता ल्याइयो अनि अलिकति ग्याप यो ग्याप भनेको तपाईको यो गाँठो पार्ने छ नि गाँठो पार्ने ग्यापलाई अलिकति छोडेर यताबाट सिधै पारेर कोल्टी पारेर यता ल्याएर छोडियो। यो भाग चाहिँ तपाईको यसको डिस्टेन्स है याद गर्नु होला। यो टुप्पाको धेरै उता पनि लानु भएन धेरै यता पनि छोड्नु भएन ठिक्क यसको लेभलमा छोड्यो भने अक्षर राम्रो देखिन आउँछ है। अनि यो ल्याएर सिधा ल्याएर यहाँ जोडिदिनु। अनि यो भाग अलिकति यस्तो गर्दिउँ हैन। ब्रस ल्याएर ब्रस आइटम हो त्यसैले ब्रस ट्याक्क लेखेपछि यहाँ ल्याएर ब्रस यसो थिच्नुदेखि अलिकति मोटोपन हुन्छ त्यही भएर यस्तो गराएको मात्रै हो हैन। यो अलिकति भित्र आएको छ यो धर्को हैन भित्र आएको छ सिक्दाखेरि तपाईको यतिको फरक परेन। अनि यहाँको यो पार्ट भनेको ठ्याक्क तपाईको यो क को यो पार्ट नै यहाँ बनाउनु पर्छ भन्ने सम्झिँदा हुन्छ सजिलो बुझ्नुको लागि। यस्तो गर्नुभयो यस्तो गरियो हैन ठ्याक्क जुन यो क को यति पार्ट छ त्यो पार्ट नै यहाँ बन्छ है त्यही सम्झिँदा हुन्छ कि यहाँ कस्तो बनाउनु पर्ला के बनाउनु पर्ला भन्ने जुन सोच्नु पर्नुपर्छ भने त्यो कन्फ्युज नहुनुहोस्। खमा यो अर्को बनाउनु पर्दैन क को जुन पार्ट छ त्यही पार्ट नै खमा यहाँ बनाउने हो। ख पनि बनाउनुहोस् है लगभग हैन। ख यस्तो ब्रस आइटममा चाहिँ राखेको छु म। अनि खमा तपाईको अब ग लेख्दाखेरि ठ्याक्कै यो यही पार्ट हो यहाँदेखि तल नभएको यो ग भइहाल्यो भने ख र ग उस्तै बनाउँछ हेर्नुहोस्। यति गरेपछि यो बन्द भएपछि सकियो। यो के भयो ग भयो। मैले यो कलम स्केल नतानिकन हातले फटाफट गरेछु त्यही भएर कहीँ कोल्टे परिरहेको छ कहीँ टेढो भइरहेको छ। मैले तपाईलाई किन यो गर्नु खोजेँ भन्दाखेरि कन्फ्युज तपाईहरुलाई स्केल चाहिँदैन हातले फटाफट पहिला स्केच अन्दाजमा चाहिँ यस्तो होला भने चाहिँ अन्दाजमा गर्दा पनि सजिलो पर्छ कि भन्ने हिसाबले चाहिँ मैले यस्तो गरेको। अनि ग को यो अर्को पार्ट पनि हुन्छ हेर्नुस् है यस्तो गर्यो हैन। तपाईको फेरि यो भाग चाहिँ यसरी ल्यायो अनि यहाँ च्याप्ट कटिङ गर्यो हेर्नुस् सजिलो यस्तो पनि हुनुहुन्छ नि त गमा यो गर्दैन भयो यो गर्दैन तर तपाईको यो गर्नुभन्दा यो मात्र राख्दा पनि सजिलो हुन्छ। यो ब्रस यस्तो किसिमको हुन्छ नि त्यही हो। यो के हो त जुन यो दुईटामा जुन लेख्दा नि हुन्छ ग धेरै जस्तोमा यस्तो भन्दा यही सजिलो हुन्छ किनकि यो ट्याक्क तपाईको ब्रस यता ल्यायो अनि अलिकति यस्तो गरेर ट्याक्क यहाँ छुने बित्तिकै भइहाल्यो हैन। यसमा चाहिँ फरक यस्तो गरेर अनि स्केच मिलाउनु पर्यो यो भनेको यो साइजमा आउनु पर्यो अलिकति गडबड भयो भने राम्रो देखिँदैन समस्या त्यो हुन्छ। त्यसैले यो यस्तो खालको नभएर यस्तो खालको मात्र बनाउँदा नै हुन्छ। क ख ग भयो त्यसपछि अब तपाईको घ बनाउँछ। घ बनाउँदाखेरि तपाईको माथि यस्तो हुन्छ हो यहाँ ल्याएर यस्तो गर्ने अनि यस्तो भित्र अलिकति तानेर बाहिरबाट यस्तो घुमाइदिनु हैन। यही मोटा गर्नु पनि यहाँ धेरै तान्यो है यस्तो गर्नु यहाँ ल्याएर त्यो जोड्नु यो हाम्रो घ भयो है अन्त यो जोडिदिनु यो हाम्रो ग भयो हेर्नुहोस् यो टुप्पा अलिकति यता आएको छ। यसरी इरेजर तपाईले सँगै राखेर यसरी इरेजरले पनि मेट्दै तपाईको अक्षर हेर्नुभयो भने राम्रो देखिन आउँछ हेर्नुहोस् अक्षरमा के राम्रो देखिन आउँछ। अनि अलिकति यहाँ हाम्रो मिस्टेक थियो हैन त्यसलाई यसरी मिलायो इरेजरले हो
इजरले यसरी मिलाउँदै लेख्दाखेरि यहाँ अझ अलि राम्रो देखिन आउँछ। त्यसैले इरेजर पेन्सिल भयो भने तपाईँले अक्षर लेख्नु अझै यसलाई सफा गरेर अझै लेख्दा पनि हुन्छ। त्यसपछि अब आएर घ पछि ङ तपाईँको नागा थोप्ले ङ यस्तो सजिलो छ कि यस्तो प्याटर्न गरौँ अनि यही मोटाइ अनुसारको माथि यो राखिदियो। तपाईँको यसलाई चाहिँ ल्याएर फनक्क ल्याएर यस्तै मोडिदिने, यहाँ धेरै उता नलाने, ठिक्कै यो लेभलमा ट्याक्क छोडिदिने अनि यसलाई ल्याएर पनि यहीँ जोडिदिने। हेर्नुहोस् सजिलो छ होइन। अनि यो ल्याएर माथि उडाइदिने, माथि उडाएर यहाँबाट कटिङ गरेर तल झार्ने, ठ्याक्कै यसको लेभलले धेरै बाहिर पनि लानु भएन होइन, धेरै उता लाँदा पनि ठिक भएन, यसको लेभलले पारेर यसो छोटो पारेर झारिदिने। अनि फेरि यसलाई पनि यसरी लगिदिनुहोस् होइन, यही मोटाइ अनुसारले हो। त्यसपछि यहाँ गोलो पार्नु तपाईँको यो गर्छ तारिक यहाँ अलिकति बढी कोर्स गर्नु यस्तै होइन। यो गोलो चाहिँ तपाईँको अर्को गर्दा नि हुन्छ, अर्को खालको यस्तो खालको हुन्छ, यसो जोड्यो अनि यस्तो फरक घुमाइदियो। ब्रस आइटमको गोलोमा यस्तो हुन्छ, पहिला यस्तो च्याप्टे गोलो बनाइदिनुहोस् अनि बिचमा यस्तो गोलो बनाइदियो भने बराबर भइहाल्छ यो। अनि यो गोलो पारेर छोड्दा नि हुन्छ होइन, यस्तो बनाउँदा नि हुन्छ, यस्तो बनाउँदा हुन्छ, यो तपाईँको चोइस, जस्तो गर्दा नि हुन्छ। नौमा चाहिँ त्यही हो, अब यताबाट सिधा मोटो तार्ने, त्यसपछि यहाँ झार्ने, अलिकति कोल्टी पारेर झार्ने, त्यसपछि यो भाग भनेको यसरी बङ्गाएर माथि यस्तो बनाउने अनि त्यहाँबाट यसलाई घुमाएर फनक्क यता गएर यो कुइन आइटम यो टुङ्गा छोडिदिने। ब्रस आइटम क ख ग घ ङ, यो भनेको सबै ब्रस आइटम। हेर्नुहोस् यो ब्रस आइटम लेखेर सक्नुभयो भने यस पछाडि अर्को मैले जुन फर्मुला भनेको छु 1 2 3 कमा लाउने र 4 5 6 7 ठाडो र तेर्सो धर्छ भन्ने जुन फर्मुला लागेको छ त्यो फर्मुला अनुसारले चाहिँ सजिलो बनाउन सक्नुहुन्छ। पहिला यो कोर्ने, यो मैले किन तपाईँहरूले कोरेर देखाएँ भने चाहिँ कस्तो तरिकाले अक्षर चाहिँ हुन्छ, तर कस्तो तरिकाले हुन्छ, कतापट्टिबाट कोर्दा सजिलो हुन्छ, एउटा अड्कल अनुमान गर्न त्यो हेरेर चाहिँ सजिलो पर्छ कि भन्ने हिसाबले चाहिँ मैले यस्तो बनाएको, मैले यस्तो लेखिदिँदै देखाएको छु है। मैले देखाउँछु यहाँसम्म यस्तो देखाउने गर्छु। ल तपाईँहरूलाई के कस्तो लाग्छ, सजिलो कतिको भएको छ कमेन्ट गर्नुहोस्। ज्ञान भन्ने कुरा बाँड्नुपर्छ, सेयर गर्नुहोस्, अरूले पनि सिक्न पाउनेछन्। हस्।